कस्तो भयो भाइ मिठो भयो ज्यान त मरत छ त हैन मासु थपी थपी खानु पर्छ नि लोकल राणा सुँगुरको आठो घर त बोसे खानु पर्छ बढी हेलो नमस्ते सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि आजको दिन भनेको चाहिँ धुम्मा धुम्मा छ अनि हाम्रो यो सागबारी साग मजाले फलिरहेको छ रायोको साग रायो साग दाम मिठो हुन्छ अनि आजको दिन चाहिँ हामी बिहे खान जाँदैछौँ गाउँमा मजाले टक्क लगाएर होइन बिहे खाने हो अनि आउने हो हामी चाहिँ दुई भाइ होइन बिहे खान जाँदैछौँ तिर पर्ति त होइन त हामी बिहे खान जाँदैछौँ होइन ठिक छ नि बिहे खाएर आउने हो टन्न मासु भात हँसिरहेर आउने हो बवाल तरिकाले बिहेमा त्यही त हो नि मासु भात खाने नाच्ने रमाइलो गर्ने आउने बवाल जाँदैछौँ हामी हाम्रो घरबाट जहिले मासुतिर 10-15 मिनटको बाटोमा पर्छ है हेलो दुईवटा गाई भएछ त होइन हाम्रो गाई त्यो बिहाएको छ अनि मजाले दुध खाँदै बस्दैछु भिडियो चाहिँ बनाउनु पाएको छैन अब बिस्तारै बनाउनुहोस् होइन अनि 100K सब्सक्राइबर पनि पुगेछ होइन त्यही त मैले सोचेको छुइनँ यस्तो हुन्छ होइन र जस तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा यहाँसम्म पुग्न सफल भएको छु होइन अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने प्रयास गर्नेछु है त अब 100K स्पेसल पनि भिडियो आउँछ होइन आउनेवाला आउँछ बवाल 100K पुगेपछि चाहिँ म एउटा केही गर्छु भनेर चाहिँ सोचिरहेको थिएँ होइन पहिलादेखि नै अब चाँडै देख्न सक्नुहुनेछ त्यसको लागि चाहिँ बिस्तारै थाहा पाउनु हुनेछ है त वेट गर्दै गर्नु होला अहिले चाहिँ हामी जाँदैछौँ उकालो उकालो हो अरू गइसकेछ हामी जाँदैछौँ उकालो उकालो कताबाट यताबाट जाने हो जस आइज आइज बिहेमा जाउँ मासु भात खानु आइज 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 ल आइज उठ उठ हामी पुग्न लागौँ ऊ त घरको बिहेमा मजाले मान्थ्यो त्यति देखिनँ नि त कता छौ पर खाँदै होला बारीको पाटामा बसेर भात खान मिठो हुन्छ नि त गाउँघरमा त हेलो शुभ विवाह स्वागतम अरे आइपुग्यो Thank you.
Terry Nell can we ask her? कार्यक्रम का प्रायोजक शुद्ध शुद्ध तोरी के तेल धारा में नगर अनि गो माते गर्ने कस्तो भयो भाइ मिठो भयो ज्यान त मर छ त होइन अनि मैले चाहिँ भनेको त बिएड त लाउनु नि त हुन्छ भनेको त
अग्नि आगो लोकन्तीलाई त लोकन्त अलिक सुराइले बेहुला बेहुला झोल दिनु हुँदैन है यो गाडी छ त है रमाइलो कुरा पनि ल पछि भन्न गर्नुहोस् है त्यही हुँदा जित्नु थियो अलिक नजिक भन्नु मै परेको छु भन्नु युट्युबमा लगाइदिनु होला अनि फेरि भाइरल हुन्छ नि धन्यवाद रोटी खानु के कुरा रोटी खानु त भएर पानी नसुकिने अरे उदाउनु भएको बाटो छोडिदिनु अरे अलिकति यहाँ हात पखाल्नुलाई पानी ल्याउँदै हुन्छ ब्याग्री छुइयो भने चाहिँ अनि अन्त पान थुनु हुँदैन भन्दैछन् फुटेको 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 थोरै होइन अघि देख्छ कोई
चिकटालो गर्दिसकेको अब जाने हो कता हो फोटो हान्दिनु दामी आयो गाउँको पनि बिहे खाइसक्यो अब सबै टिकटालोहरू गरिसक्यो अनि सबै खाइसक्यो अनि त्यसपछि अब हामी घर जानुपर्ने हुन्छ अन्त भाइ भर्खर हेलो के छ भने गोलबेडालाई उ गरेर आएको कि कस्तो हो हो र ल ल ल अब हामी त्यही घर जानुपर्ने हुन्छ अनि आज त्यो अब सकिसक्यो रात पनि पर्दैछ अनि त्यही भएर अब घरतिर जानुपर्ने हुन्छ अनि 2:30 भइसक्यो त्यो पनि अँधेरो अँधेरो छ होइन त जाडो भइसक्यो खेलेको कि दुई तल्लाको हो र खेलेको हो हामी त्यही घर फर्किने बिहे खाइसक्यो र बबाल मासु हँसिरह्यो अन्त मा अनि बबाल अनि के अरे के भन्छ बबाल पनि टिका पनि बबाल लगाइयो होइन लगाइयो डोनेसन पनि बबाल दियो है दिनु पर्यो नि त होइन अनि अब घर जाँदैछौँ यस्तो दिन खराब छ खेतको आलुको डिलमा बसेर मजाले खाइयो यस्तो गाउँघरमा अझै यो हराएको छैन होइन अब अरू त त्यस्तै हो थिम्राङ कान्छा नबिर्सिनु हो नि मामा होइन युट्युब च्यानल थिम्राङ कान्छा थिम्राङ ब्लग हो कान्छा त्यो ब्लग त्यो लाग्थ्यो ए थिम्राङ कान्छा ब्लग कान्छा छैन क्या कान्छा त्यो थिम्राङ ब्लग हो हो कान्छा चाहिँ हराइसकेछ कान्छा नै लेखेको थिएन मैले म त त्यही सर्च गर्छु आइहाल्छ आउँछ अब यार यस रमाइलो भयो नि त मामा तर आज पानी पर्छ क्या हो मौसम त्यस्तै गडबडी छ त्यस्तै जस्तै लाग्दैछ त्यही त भनेको चाहिँ 42-45 धार्नीको काट्यो त्यही त हिजो पर्छ भन्दै थियो परेन ब्रोइलर भनेको चाहिँ 20 केजी जति काटियो होला यो अहिले ब्लगलाई त यहाँ इन गर्न चाहन्छु अब अनि ब्लगको लागि प्रतीक्षा गर्नु होला है त बाबाई बाबा यता हुँदा त उताको राम्रो बाबाई